आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शैक्षिक बसमा यहाँहरुलाई स्वागत छ। म बाबुराम फड्का। यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित या आबद्ध विभिन्न व्यक्तिहरूसँग बसेर बहस गर्छौँ। यसै क्रममा आज हामी पशुपति बोर्डिङ स्कुलका प्रिन्सिपल तथा सुनसरी प्याप्सनका अध्यक्ष सुमित थापाज्यूसँग हामी आज बस्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अब सर त बोर्डिङ स्कुलको प्रिन्सिपल पनि, त्यसमा पनि सुनसरी प्याप्सनको अध्यक्ष, साह्रै व्यस्त हुनुहुन्छ होला। व्यस्त अब मान्छेले अब आफ्नो जीवनभरि अब आफूले गर्ने कामप्रति व्यस्तता अलिअलि व्यस्तता छ। विद्यालय सँगसँगै अब विद्यालय सञ्चालकहरूको एउटा सङ्गठन पनि छ, हजुर, त्यसमा आबद्ध भइसकेपछि व्यस्तता त रहि नै रहन्छ। पक्कै पनि हुनुहुन्छ है। त्यही त फेरि यो चुनाव आउन आउन आँटेको जस्तो लाग्छ। यो एक कार्यकाल सकिन आँटो, त्यसमा पनि फेरि एक खालको मिलाउने कुरा, साथीहरूलाई मिलाउने कुरा, सहज वातावरण मिलाउने कुरा त फेरि अहिलेको अध्यक्षको पनि एउटा जिम्मेवारी रह्यो होइन सर। डेफिनेटली अब तपाईँले प्रसङ्ग राम्रै निस्क्यो। अब हाम्रो प्याप्सन सुनसरीको हजुर 14 जिल्ला अधिवेशन यही मङ्सिर 15 गते हुन गइरहेको छ। अब निश्चय पनि अब अधिवेशन भइसकेपछि एउटा सङ्गठनको एउटा अब यो अधिवेशनले एउटा नयाँ नेतृत्व चयन गर्दैछ। मैले सङ्गठनमा राखिसकेँ, अब एक कार्यकाल मात्र गर्ने भनिसके पछाडि अब अहिले विभिन्न आकाङ्क्षी साथीहरू आउनुभएको छ, पक्कै पनि हजुर, पक्कै पनि आउनुभएको छ उहाँहरू। अब त्यसलाई कसरी मिलाउन सकिन्छ त्यो कुरामा जिल्ला सङ्गठन अहिले म लगायतका मेरा टिमहरू हामी लागिरहेछौँ। हेरौँ, केही दिनसम्म आशा छ एउटा सहमतिको वातावरण गरेर एउटा सहकार्य रूपमा एउटा राम्रो टिम खडा गरेर जसले चाहिँ निजी विद्यालयका शैक्षिक मुद्दाहरूलाई लिएर हक अधिकारका लागि अगाडि बढ्नेछन्। त्यस्तो टिम चुन्नको लागि, त्यस्तो सहमति आधारमा टिम चुन्नको लागि निश्चय पनि यो कार्य समिति लगायत म लागिरहेछु, यसमा अनवरत रूपमा लागिरहेछ। हेरौँ के छ। हजुर, पक्कै पनि यहाँको त्यो कार्यकाल पनि सफल नै रह्यो भन्नुपर्छ। साथसाथै यहाँले जुन अहिले पहल गरिरहनु भएको छ त्यो पनि अत्यन्त फलदायी होला भन्ने हामीलाई लाग्छ। हाम्रो यहाँलाई शुभकामना। आशा छ, धन्यवाद। आबद्ध हुने क्षेत्रहरू त धेरै छन्, तैपनि सर यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा लाग्नुभयो, केले आकर्षण गर्यो कि ख्यालख्यालमै लाग्दा लाग्दै सरले यो उपलब्धि प्राप्त गर्नुभयो? वास्तवमा तपाईँको के छ भन्दाखेरि, मलाई पहिलादेखि नै मेरो एउटा मेन्टालिटी, म उमेरमा अलिकति यङ हुँदाखेरि पनि म बाहिर जाने अब्रोड जाने कुरामा डेफिनेटली म पहिलादेखि नै मलाई एक किसिमले रहर नलाग्ने, देशमै बसेर केही गर्छु भन्ने एक किसिमको भावना थियो। र गर्दै जाँदाखेरि अब मैले यही लाइनमा मैले एकदम सत्य बोल्नुपर्छ, हजुर, यही शिक्षण पेसा नै अवलम्बन गर्छु जस्तो चाहिँ मलाई लागेको थिएन। तथापि एउटा भ्याकेन्सी थियो पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा, हजुर, त्यो भ्याकेन्सी भइरहेको बेला मैले अप्लाई गरेँ। अप्लाई गरिसकेपछि म्यानेजमेन्ट टिमले मन पराउनु भयो र मलाई उहाँले टिचरको रूपमा एपोइन्ट गरिसके पछाडि एपोइन्ट गर्नुभयो र त्यसरी मेरो शैक्षिक यात्रा सुरुवात भयो। हजुर, त्यो एउटा टिचरको रूपमा प्रवेश गरेर अहिले विद्यालयको फाउन्डर अथवा विद्यालयको प्रिन्सिपल हुँदाहुँदै प्याप्सन जस्तो गरिमामय संस्थाको एउटा महत्त्वपूर्ण पदमा पनि बस्नुभयो, यो एकदम ठुलो सफलता जस्तो लाग्छ होइन सर? ठिकै छ, अब साथीहरू भन्नुहुन्छ अझै गर्नुपर्ने, अब आफ्नो एम एम्बिसन भनेको अझै छ, तर साथीहरू धेरै साथीहरूले, मलाई चाहिँ त्यस्तो लाग्दैन, तर धेरै साथीहरूले तपाईँले सानै उमेरमा अलि यस्तो गर्नुभयो, यो ठाउँसम्म पुग्नुभयो भनेर भनिराख्दाखेरि मलाई अझ केही गरौँ, अझ माथि जाउँ भन्ने थप जोस र जाँगर मिल्छ। मलाई अब साथीहरूले भन्नुहुन्छ, मेरा अग्रजहरूले भन्नुहुन्छ, खुसी लाग्छ। पक्कै पनि त्यो विद्यालय खोलेर विभिन्न विद्यार्थीहरूलाई शिक्षा दिनु एउटा महत्त्वपूर्ण पाटो भयो। अर्को पाटो भनेको फेरि तमाम यो निजी संस्थाहरूको छाता सङ्गठन प्याप्सनमा बसेर यहाँले काम पनि गर्नुभयो, कतिको उपलब्धिमूलक काम गरे जस्तो लाग्छ यहाँको कार्यकालमा? निश्चय पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, तपाईँको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन हामी प्याप्सनलाई प्राइभेट एन्ड बोर्डिङ स्कुल अर्गनाइजेसन नेपाल भन्छौँ, प्याप्सन यसलाई सर्ट फर्ममा भन्छौँ। यो सङ्गठन निजी विद्यालयका सञ्चालकहरूको सङ्गठन जसले
निजी विद्यालयका लगानी आफ्नो हक अधिकारको लागि लड्नको निम्ति आफ्नो हक अधिकारको सुनिश्चितताको लागि र साथसाथै हजुर शैक्षिक उपलब्धि कसरी शिक्षाको क्षेत्रलाई अगाडि बढाउन सकिन्छ शिक्षाको गुणस्तरलाई अगाडि बढाउन सकिन्छ त्यो डेफिनेटली त्यो स्कुलको इन्टर्नलमा होस् या हाम्रो अनुभव संस्थाको अनुभव या संस्थाको अनुभव या भोगाइबाट कसरी हामी सरकारी स्कुललाई पनि अपग्रेड सरकारी स्कुलमा पनि हामीले जानेका एक्सपर्टिजहरू हामीले जानेका नलेजहरू कसरी सेयर गरेर त्यो पनि माथि उठाउन सक्छौँ भन्ने कुरामा यो संस्थाको स्थापना भएको हो र तपाईँले प्याप्सनको जिम्मेवारी गरिराख्दाखेरि एक किसिमले आफ्नो कार्यकालमा हामीले गर्ने रेगुलर एक्टिभिटिजहरू त भइहाले रेगुलर एक्टिभिटिजहरू हामी गर्छौँ हामी विद्यार्थीलाई सक्दो हाम्रो फोकस भनेको विद्यार्थीलाई कसरी एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने हो देशलाई चाहिने दक्ष जनशक्ति देश र भोलि राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय जगतलाई चाहिने दक्ष जनशक्ति तयार पार्ने कुरामा यहाँहरू लागिरहनु भएको छ डेफिनेटली हामी एउटा ग्लोबल सिटिजनको परिकल्पना गरेर हजुर विभिन्न अतिरिक्त क्रियाकलापहरू त्यो एउटा सङ्गठनले गर्दै आएछ गरिरहेछ त्यो कार्यक्रमहरू हाम्रो नियमित रूपमा हाम्रा जिल्लाभरि हाम्रा छवटा कार्यक्रम त्यस्ता कार्यक्रमहरू हुन्छ साथसाथै तपाईँको प्रिन्सिपल ट्रेनिङहरू टिचर्स ट्रेनिङहरू यी कुराहरू गर्दै म गर्दै गरिराख्दाखेरि अब यो हाम्रो कार्यकाल के कस्तो भयो भन्ने कुरा अब मैले आफै भन्दा पनि अब निश्चय पनि अब यो कार्यकालको अन्तिम क्षणमा आइराख्दाखेरि तपाईँको अब सदस्य साथीहरूले अन्तिममा के फिडब्याक दिनुहुन्छ मैले आफैले भन्नुभन्दा पनि र जहाँसम्म लाग्छ हाम्रो कार्य समितिले हामीले निकै कामहरू नयाँ नयाँ कामहरू पनि गऱ्यौँ र गरे जस्तो लाग्छ अब साथीभाइहरूले कस्तो फिडब्याक दिनुहुन्छ त्यो अब पछि समयले बताउँछ मैले भन्नुभन्दा पनि र सरस्वती हेर्दाखेरि उपलब्धिमूलकै मान्छु म पनि त्यो त यहाँको कार्यकाल सन्तोषजनक नै रह्यो भन्ने यहाँलाई लाग्छ डेफिनेटली त्यो यहाँको कार्यकाल अथवा भनौँ न समग्र केन्द्रदेखि नै एउटा उल्लेखनीय काम झुम्काको सेरोफेरोमा होइन एउटा बस्तीको अवधारणा ल्याएर बस्ती बनाउनु भएको छ मलाई लाग्छ यो अलिक महत्त्वपूर्ण रह्यो होला तपाईँको म यसमा सँगसँगै म एउटा अरू कुरा पनि जोड्न चाहे तपाईँको निजी विद्यालयको कन्ट्रिब्युसन मैले योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु हामीले के गर्यौँ भन्दाखेरि यो देश रोएको बेला जहिले सङ्कट परेको बेला निजी विद्यालय सञ्चालकहरू हामी एक भएका छौँ गर्नुपर्ने जस्तै बाढी पीडित होस् या भूकम्पको आएको बेला भूकम्पमा तपाईँको यस्तो राम्रो हामीले जब कि ती भ्यालीभित्र भएका जनताहरूलाई लिएर आउनको निम्ति अब हामीले लिङ्क गराएर इभन सुनसरी जिल्लाबाट त्यतिखेर म आफै पनि तपाईँको यहाँ नेतृत्व गरेर तपाईँको हामीले यहाँदेखि सुनसरी जिल्लाबाट 50 स्कुल बस लगेर यहाँदेखि पतलायादेखि रातारात रेस्क्यु गरेर आधी गाडीले उहाँसम्म छोडिदिने अवस्था त्यहाँदेखि हामीले लिएर आएर यो पूर्वको विभिन्न ठाउँहरूमा त्यसरी हामीले लिएर आएको थियौँ त्यो एउटा पाटो भयो अर्को पाटो भनेको तपाईँको यो बाढी गइसके पछाडि केन्द्रीय प्याप्सनले एउटा अवधारणा लिएर आयो एउटा नमुना बस्तीको निर्माण बाढीको लागि भनेर र त्यसै अनुरूप सुनसरी जिल्लाको साबिक तपाईँको डुम्रा अहिलेको रामधुनी नगरपालिका वार्ड नम्बर नौमा त्यहाँ चाहिँ हामीले 25 घर नमुना बस्ती बनाउने अन्तिम चरणमा छौँ र मलाई लाग्दछ अबको 1-1.5 हप्ताभित्र हामी त्यसलाई शिलान्यास गरेर विधिवत रूपमा मास्टर प्लान बनिसकेका छ विधिवत रूपमा त्यसलाई शिलान्यास गरेर अब सबै प्लानिङका कामहरू भइसकेको छ अब शिलान्यास गरेर हामी अब हामी तत्कालै काम थाल्दैछौँ त्यसको लागि यो एउटा शैक्षिक क्षेत्रतिर दिने योगदान गर्ने कार्य एउटा पाटो भयो अर्को सामाजिक दायित्वको हिसाबले एउटा सामाजिक दायित्वको हिसाबले सामाजिक कार्यमा पनि यहाँहरू त्यत्तिकै संलग्न हुनुहुन्छ डेफिनेटली जहाँ जतिखेर आवश्यक पर्छ हजुर त्यतिखेर निजी विद्यालयका सङ्गठनहरू हामी एकजुट भएर यो देशलाई सङ्कट परेको बेला हामी यसरी नै अगाडि बढि नै रहेको छौँ र आउँदो दिनमा पनि यो हाम्रो सङ्गठनको सामाजिक उत्तरदायित्व भन्ने कुरा यो हाम्रो सङ्गठनको एउटा मूल एजेन्डा पनि हो हजुर अब यो के आरोप छ भने नि सर जस्तो यो सामूहिक संस्थाको उन्नतिमा लागिरहँदा एक खालको यो राजनीति पनि रहेछ के प्याप्सनमा कार्य समितिमा पुग्नको लागि एउटा राजनीति पनि रहेछ यो सामूहिक कार्यको उपलब्धि
एउटा पाटो भयो त्यो सामूहिक उपलब्धिलाई हासिल गर्नको लागि लागिरहँदाखेरि यो व्यक्तिगत यहाँको आफ्नो विद्यालय चाहिँ समय दिन नसकेर कता कता त्यहाँको अवस्था अलिकति समस्यामा आएको भन्ने आरोप पनि छ नि के हो तथ्य कुरो पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि विभिन्न सङ्घ संस्थामा लागिराख्दाखेरि तपाईँको मैले प्याप्सनको कुराले अरू विभिन्न सङ्घ सङ्गठनहरू छन् पेसागत सङ्घ सङ्गठनहरूको कुरा गर्दैछु म तपाईँको हामी पहिला म पहिला एउटा स्कुल सञ्चालकको प्रिन्सिपल हो अनि मात्र किनभने मेरो डे टु डे मैले गरेर खाने र मेरो भनौँ न मेरो रोजीरोटी आउने ठाउँ भनेको मेरो स्कुल हो पक्कै पनि पहिलो प्राथमिकता स्कुल छ र म छु अनि के छ त सङ्गठन छ किनभने ती यस्ता यस्ता त्यही स्कुलबाट स्कुल नै यहाँ सङ्गठनमा पुग्नुभयो यहाँ त्यहाँसम्म पुग्यो पहिलो प्राथमिकता स्कुल हो हजुर तथापि आफूले एउटा जिम्मेवारी लिइसके पछाडि अगाडि मेरा सिनियर्सहरूले पनि भन्नुहुन्थ्यो अग्रजहरूले अब म्यानेजमेन्टका कुरा तर मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि मलाई फिलै छैन म अध्यक्ष म स्कुलको काम पनि गरि नै रहेको हुन्छु हजुर हजुरको तपाईँको के छ भन्दाखेरि मलाई विभिन्न सभा सम्मेलनहरूमा बोलाउँदा र सङ्गठनका आवश्यकता जहाँ पर्छ त्यतिखेर सदस्य विद्यालयको स्कुलमा या अन्य ठाउँतिर त्यत्तिकै म पुगि नै रहेको हुन्छु यो तपाईँ कस्तो रहेछ भने एउटा टाइम म्यानेजमेन्टको कुरा रहेछ यसलाई निश्चय पनि हामीले म्यानेज गर्न सक्यौँ भनेदेखि तपाईँको सहजता हुन्छ र मेरो सबैतिर हामी पुग्न सक्छौँ मेरो अध्यक्ष कार्यकालले मेरो विद्यालयलाई त्यति असर गरे जस्तो चाहिँ मलाई लाग्दैन त्यो त टाइम म्यानेज गरेर त्यसलाई गर्नु गरिरहनु भएको छ अघि हामीले चर्चा गऱ्यौँ नि जस्तो एउटा देशको लागि चाहिने दक्ष जनशक्ति निर्माण गर्ने कुरामा यहाँहरू लागिरहनु भएको छ अर्कोतिर सामाजिक दायित्वका केही कामहरू गरिरहेको छ यति हुँदाहुँदै पनि अहिले पछिल्लो चरणमा आएर नेपाल सरकारले निजी संस्थाहरूलाई खास गरी शिक्षालयहरूलाई यो र त्योको नाममा केही मापदण्डका आधारमा केही बन्देज गर्न खोजिरहेको पनि आभास मिल्छ केही सञ्चालकहरूले आशंका निकाल्नु भएको छ विद्यालय सञ्चालकहरूले के भन्नुहुन्छ यसमा यो कुनै नौलो कुरा होइन हामीले निजी विद्यालय स्थापना भइसके पछाडि हामीले 47 साल पछाडि अझ भनौँ अहिले अलिक पछाडिदेखि हजुर तपाईँको सरकारले विभिन्न समयमा लिएर आउने विभिन्न विधेयक तथा निर्देशिकाहरूले हामीलाई नसताएको होइन हिजो तपाईँको 5% चाहे त्यो 5% कर होस् चाहे त्यो संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका होस् या अहिले आएर तपाईँको एउटा शिक्षा तपाईँको एउटा अहिले आएको छ नि अनिवार्य तथा निशुल्क शिक्षा भन्ने कुराहरू आइरहेछ हामीलाई विभिन्न बेलामा विभिन्न अवसरमा यस्ता कुराहरू आ हुन् तथापि हामी के मानेमा पोजिटिभ छौँ भन्दाखेरि अहिले हामी हाम्रो देश सङ्क्रमणकालीन स्थितिमा छ हजुर जुन किसिमको टेवा हामीले सरकारलाई पुर्याइरहेछौँ राज्यलाई पुर्याइरहेछौँ वास्तवमा यही खालको यही प्रवृत्तिको कामहरू यही प्रवृत्तिका कार्यहरू सायद आज विकसित मुलुकमा भएको भए त्यो मुलुकमा यी सञ्चालकहरूलाई एउटा भेरी स्पेसल कार्ड भन्ने जुन त्यो व्यवस्था छ राज्यलाई एउटा टेवा पुर्याए बापत त्यो दिइन्थ्यो तर हामीले त्यो एक्सपेक्टेसन गराएको छैनौँ हामी चाहन्छौँ मैले यति भनिराख्दाखेरि म के पनि जोड्न चाहन्छु भन्दाखेरि हामी पहिला यो देशको नागरिक हौ त्यस पछाडि मात्रै यो मातृभूमि हाम्रो त्यस पछाडि मात्रै हामी सञ्चालक होला हाम्रो विभिन्न डिजाइग्नेसनहरू यसरी आउँछन् हजुर हामी पनि के चाहन्छौँ भन्दाखेरि सरकारी विद्यालयको गुणस्तर र यो देशमा सरकारी विद्यालय चाहिँ उनीहरूको सरकारी विद्यालयको गुणस्तर राम्रो हुनु पऱ्यो त्यो कुरामा किनभने मैले स्मरण गराउँ भर्खरै आफ्नो अमेरिका भ्रमणमा मैले देखेर आएँ त्यहाँको सरकारी विद्यालय यतिसम्म मलाई आफैलाई ताजुब लाग्यो मैले सोचेँ म निजी विद्यालय भले म निजी विद्यालय सञ्चालक हुँ तर मेरो देशले पनि एकचोटि समृद्ध भएर यस्तै खाले विद्या जहाँ हरेक खालका सेवा सुविधाहरू छन् तपाईँको हरेक सेवा सुविधा छन् नानीहरूलाई चाहिने पर्याप्त टेक्नोलोजीका कुराहरू हरेक छन् किनभने हामी एउटा सञ्चालक मात्र नभएर एउटा नागरिक पनि हो पक्कै पनि त्यो राम्रो हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी पछाडिको जेनेरेसन 2 जेनेरेसन 3 जेनेरेसन 4 जेनेरेसन पछाडिका हाम्रा सन्ततिहरूले राम्रो पाउँ भन्ने हो तथापि अहिलेको यो कुरामा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि निजी विद्यालयहरूले पुऱ्याइरहेको सेवा र
हामीलाई विभिन्न समयमा यस्ता खाले निर्देशिकाहरूलाई यस्ता खाले नियमहरूले अलिकति अप्ठ्यारो पारेको छ, तर हामी के गर्छौँ भन्दाखेरि हामीले हाम्रो कर्म छाडेका छैनौँ। हामी अझै पनि गुणस्तरीय शिक्षाको लागि हामी अहरात र खटेर नयाँ नयाँ टेक्नोलोजी, यहाँलाई थाहा अवश्य पनि थाहा छ, यहाँलाई विभिन्न कार्यक्रममा तपाईँको के छ भन्दाखेरि सरकारले न त कुनै किसिमका इन्टर्नसिप न कुनै किसिमका ट्रेनिङ निजी शिक्षालयहरूलाई दिँदै आइरहेको छ। आफ्नै लगानीमा आफूले देखेका भोगेका कुराहरू कसरी ती विद्यार्थीको शैक्षिक स्तरलाई उठाउन सकिन्छ त्यो कुरामा हामी फोकस भएर हामी निरन्तर कर्म गरिराख्छौँ, यही नै छ सर। हजुर, त्यही त, जस्तो पछिल्लो पनि शिक्षा ऐन 8 संशोधनले त विद्यालय खोल्नलाई त पूर्ण रूपले बन्देज गर्यो होइन, त्यस पछाडि पनि अब पछिल्लो चरणमा फेरि त्यो 10% 12% स्कलरसिप अथवा छात्रवृत्तिको कुरा पनि छन्। अब यो भोलि यही तरिकाले हेर्ने भने निजी संस्थाहरूको भविष्य अन्यल हो कि भन्ने आशंका नि धेरै अभिभावकहरूमा पनि अनि यो शैक्षिक क्षेत्रमा लगानी गर्नेहरूको पनि छ के त भोलि निमित्यान नै भएर जाने स्थिति यहाँलाई कस्तो लाग्छ? यहाँ त ठुलो संस्था, त्यसमा पनि फेरि विभिन्न विधायक सांसदहरूमा यहाँहरूकै व्यक्तित्वहरू पनि पुग्नुभएको छ, के छ पछिल्लो त्यो आशंका छ, एक खालको डर छ क्या, यो अब हामीले लगानी गरेको के पो हुने हो कि भन्ने पनि छ, यो निमित्या त हुने अवस्था त छैन होला नि, के लाग्छ यहाँलाई? एउटा मसँग एउटा हामीले देशैभरि हेर्दाखेरि तपाईँको निजी शिक्षालयको स्ट्रक्चर हेर्दाखेरि हजुरको 10,000 नर्सरीदेखि 12 जुन छन् लगभग 10,000 आरआरीमा, म सरकारी तथ्य 10,000 आरआरीमा विद्यालयहरू छन्। हजुर, तपाईँको हाम्रो यो रेकर्डले के देखाउँछ भन्दाखेरि तपाईँको 500 अर्बवटै लगभग 5 खर्बको लगानी छ त्यहाँ। हजुर, निजी शिक्षालयहरूको लगानी छ हो। अब हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको 3,00,000 दक्ष तथा अर्धदक्ष जनशक्तिलाई रोजगारीको सिर्जना र तपाईँको लगभग अब तपाईँको यहाँ सरस्वती हेर्ने हो भनेदेखि सरकारी तथ्याङ्क अनुसार 24,00,000 विद्यार्थी भन्ने छन् होइन, तर अझ पनि त्यो निजी शिक्षालयहरूमा अझ पनि त्योभन्दा अलिकति केही अझ बेसी छ जस्तो लाग्दछ होइन, ती तथ्याङ्क सरकारी तथ्याङ्क अनुसार कुरा मैले गर्दैछु। अब तपाईँको यो स्थितिमा एउटा निजी शिक्षालयले यत्रो राज्यको भार वहन गरिरहेको छ, निजी शिक्षालयहरूले यो अवस्थामा अब राज्यबाट आउने विभिन्न नीति नियमहरू देखेर हामी कहिले पनि निरुत्साहित, राज्यले निरुत्साहित पार्न खोज्दा, तर हामी अझ बढी निजी शिक्षालयका सञ्चालकहरू अझ बढी हामी कसरी दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ, आफ्नो म्यानेजमेन्टहरू कसरी गर्न सकिन्छ, स्कुल इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरालाई म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्न खोजिरहनु भएको छ डेफिनेटली, किनभनेदेखि सरकारले एकतिर तपाईँको सरकारी विद्यालयहरूलाई अपग्रेड गर्नका लागि विभिन्न कार्यक्रमहरू लिएर आइरहेछ हो। अब हामी के चाहन्छौँ भन्दाखेरि हामी पनि हाम्रा विद्यालयहरूलाई के सेवा सुविधा दिइरहेछौँ, अझ बढी अहिलेको अत्याधुनिक सेवा सुविधाहरू तथा शिक्षामा भएका नयाँ नवीनतम टेक्नोलोजीहरूलाई चाहिँ इन्भेट गरेर त्यसलाई हालेर एउटा राम्रो इन्भाइरोमेन्टमा शैक्षिक वातावरण बनाउने कुरामा हामी लागिरहेछ। हेरौँ अब यो तपाईँको यो राज्य र अब यो छक्कभरि मैले अब उदाहरण दिइसकेँ, बाहिर भएको एउटा VIP कार्डको व्यवस्था गरिन्थ्यो भन्दाखेरि अब यहाँ आएर यस्तै छ, हामी आशावादी छौँ एक दिन यो देशले पनि यो राज्यले पनि हाम्रो कन्ट्रिब्युसनलाई ख्याल गरेर यत्रो तपाईँहरूको लगानी, यत्रो तपाईँहरूले जनशक्तिलाई दिइरहेको रोजगारीका कुराहरू तपाईँहरूले एकदम स्मरणीय काम, एकदम उदाहरणीय काम गर्नुभएको छ भनेर हामीलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। हजुर, हामी कुराकानीकै क्रममा छौँ, तर अहिलेलाई छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा। फेरि हामी कुराकानी गर्दैछौँ, यहाँको विद्यालय असाध्यै पाइक पर्ने ठाउँमा छ, तथापि यति धेरै सुविधा भएको पाइक पर्ने ठाउँमा हुँदाहुँदै पनि सङ्ख्यात्मक र गुणात्मक दृष्टिकोणले चाहिँ प्रगति गर्न नसकेको भन्ने कुरा पनि सुनिन्छ, के हो तथ्य कुरा? त्यस्तो छ जस्तो मलाई लाग्दैन। तपाईँको सङ्ख्यात्मक हिसाबले भन्दा पनि
हामी म्यानेजमेन्ट टिमले अवधारणा गरेको स्ट्राटेजी भनेको हजुर तपाईँको प्रति कक्षामा एउटा लिमिटेड स्टुडेन्ट राखेर अहिलेको एक्जिस्टिङ नम्बर हेर्ने हो भनेदेखि हामीसँग नर्सरी टु टेन जम्मा 13 क्लास हजुर हरेक क्लासमा 2-2 सेक्सन छन्। तपाईँको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भनेदेखि सम्भव यो ठिकै छ हजुर, लगभग 750-800 आरआरमा अहिले टोटल विद्यार्थीहरू छन् हाम्रो विद्यालयमा। अब गुणात्मकको हिसाबले हेर्नुहुन्छ भनेदेखि अब विभिन्न अतिरिक्त क्रियाकलाप र विभिन्न यसले प्राप्त गरेको एकाडेमिक एक्सिलेन्स जस्तै अहिले हामीले हेर्ने हो भनेदेखि तपाईँको यहाँ हेर्दाखेरि चाहिँ अब हाम्रो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ अब हामीले एसईका रिजल्ट अन्य रिजल्टहरूलाई हामी हेर्छौँ होइन, त्यो हेर्दाखेरि पनि तपाईँको जहाँसम्म लाग्छ विद्यालय राम्रै रूपमा हो एउटा एउटा पाटोबाट हेर्ने भने जस्तो एसईको रिजल्टलाई हेर्ने एक खालको हाम्रो सोच एक खालको त्यो फरक दृष्टिकोण छ। कुनै पनि विद्यालय कति सफल भयो भन्ने कुरा विद्यालयले कस्तो खालको शिक्षा दिएको छ भन्ने कुरा चाहिँ 10 कक्षा पास गरेर अथवा 11-12 कक्षा पास गरिसकेपछि त्यो विद्यार्थी कुन माथिल्लो तहमा पुग्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, किनकि यो विद्यार्थी त्यो विद्यालयमा पढेर आएको भन्ने कुरा जब हुन्छ अनि मात्रै त्यो विद्यालयको मापन गर्न सकिन्छ यो विद्यालयको गुणस्तरतामा असाध्यै राम्रो रहेछ भन्ने कुरा होइन त। तर हामी अहिले चाहिँ के हेर्छौँ भनेदेखि एसईको रिजल्टमा कसले कति विद्यार्थीले ए प्लस ल्याए अथवा ए ल्याए भन्ने कुरा छ, त्यसलाई छोडेर माथिल्लो तहमा पुगिसकेपछि भनौँ न विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा पुगेका व्यक्तिहरू यहाँको स्कुलबाट पशुपति बोर्डिङ स्कुलका विद्यार्थीहरू चाहिँ हुन् भन्ने भयो भने त्यो चाहिँ वास्तवमा सही रूपमा त्यो विद्यालयले गुणस्तरीय शिक्षा दिएको भन्ने बुझिन्छ होला होइन, कस्तो लाग्छ यहाँलाई? एकदम म यही पोइन्टमा आउन चाहन्थेँ, तपाईँले भनिदिइहाल्नु भयो है। जस्तै मैले भने नि अगाडि एसईको रिजल्ट अलि हेर्ने हाम्रो सरासरी नेपालको कन्टेक्स्टमा हेर्ने हो, तर यसलाई चाहिँ तोड्नुपर्छ, यसलाई चाहिँ यो शैक्षिक संस्थामा बस्ने प्रिन्सिपल शिक्षक अभिभावकले यसलाई चाहिँ तोड्नुपर्छ कि जस्तो लाग्छ कि। तपाईँको के छ भन्दाखेरि तपाईँले भन्नुभयो नि पास आउट स्टुडेन्ट्स हजुर, त्यो विद्यालयबाट उत्तीर्ण भएर उत्तीर्ण भइसकेपछि ती विद्यार्थीहरू कुन चाहिँ उच्च ओहदामा पुगे कहाँ के सफल मैले भने एउटा एचिभ गर्ने एउटा सरकारी जागिर यो मात्रै होइन, कोही एउटा गायक हुनसक्छ, हुनसक्छ पेन्टर हुनसक्छ, एउटा लेखक हुनसक्छ, एउटा व्यापारी हुनसक्छ, एउटा व्यापारी हुनसक्छ, त्यहाँ फर्म गर्ने त्यसको आलमुनीले है तपाईँको यो विद्यार्थीहरूको सङ्गठन जो चाहिँ तपाईँको त्यो विद्यालयबाट पास आउट भएका स्टुडेन्टहरूको त्यो सरकारले अब जस्तै विदेशमा हेर्दाखेरि चाहिँ त्यो रहेछ सिस्टम। तर हामी चाहिँ यहाँ के गर्छौँ एउटा मेरो एउटा तपाईँको एसईको रिजल्टमा चाहिँ हेरेर म पनि यसको विद्यार्थी यो बिस्तारै बिस्तारै अब यी कुराहरू डेफिनेटली हाम्रो मुलुकमा पनि सचिन्छ जस्तो लाग्छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि यो सचिनुको मुख्य एउटा महत्त्वपूर्ण फ्याक्टर चाहिँ के हुनसक्छ भन्दाखेरि त्यसमा गल्ती हाम्रो पनि हो र हामीले पनि कति बुझाउन नसकेको होला, एउटा अभिभावक शिक्षाको जुन इम्पोर्टेन्स छ त्यो कुरालाई हामीले अङ्गीकार गर्न नसकेको कुरा म स्वीकार्छु। किनभने तर यो कुरा अब आफ्नो एजुकेसन यो फिल्डमा लागेको 15-16 वर्ष भइसक्दाखेरि मैले देखेको धेरै अभिभावकमा त्यो चेन्जेस आइसक्यो हजुर। के गरिन्छ भन्दाखेरि अभिभावकको पनि एक किसिमको उहाँहरूको एक्सपेक्टेसन भनेको रिजल्ट ओरिएन्टेड छ हजुर। मेरो बच्चाले तपाईँले सुन्नु भएको छैन होला तर अहिले सुन्न थालिएको छ धेरै अभिभावकहरू कन्सियस भएर मेरो बच्चालाई किन यो फर्स्ट भयो कि खालि उहाँलाई के चाहियो रिजल्ट चाहियो पर्सेन्टेज चाहियो। मेरो बच्चाले त्यो अतिरिक्त क्रियाकलापमा के जितेर आयो मेरो बच्चाले यसो गर्यो भन्दै त्यो गौण छ त्यो गौण छ त्यो गौण छ। त्यसमा मैले भने नि मैले म आफू स्वयं निजी विद्यालयको सञ्चालक एउटा प्रिन्सिपल भएर म आफै पनि मैले आफै पनि के लिनुपर्छ त्यसको दोष लिनुपर्छ पक्कै पनि डेफिनेटली। तर ती कुराहरू अहिले सुधिँदैछ हामीले के गरेको छौँ सङ्गठनबाट पनि अभिभावक शिक्षाका कुरालाई चाहिँ आफ्नो सदस्य विद्यालयहरूमा फैलाउँदैछौँ ताकि हामीले अभिभावकलाई त्यहाँदेखि कन्सियस बनाएर आउनु पऱ्यो। किनभने अभिभावकको डिमान्ड पनि के छ भन्दाखेरि डेफिनेट जोसुकै होस् उहाँहरूको डिमान्ड भनेको उहाँहरूको चाहना भनेको रिजल्ट ओरिएन्टेड छ, नानीहरू फर्स्ट भइदियोस् 99% 100% लिएर आइदियोस् त्यो छ। यी सबै कुराले पनि कहिलेकाहीँ
मैले भने सबै छैन, कहिलेकाहीँ निजी विद्यालयका सञ्चालकहरूलाई र हामीले निजी विद्यालयहरू सञ्चालन गरिराख्दाखेरि रिजल्ट ओरिएन्ट हामीले धेरै समय चाहिँ तपाईँको एकाडेमिक एक्सिलेन्समा नै हामीले धेरै समय बिताएर हुन्छ नानीको पढ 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 यो गर यो गर रिजल्ट एसएलसी एसई यो परीक्षा यो भनेर गरिरहेको अवस्था छ। यसमा पनि चेन्ज चाहिन्छ, हेर्दैछौँ आउँदो दिनमा यसलाई पनि र सुध्रिँदै जान्छ भन्ने कुरामा म आशावादी नै छु र त्यसको तपाईँको इम्प्याक्ट देखिसक्यो। अहिले आएर तपाईँको मै आफू बस्दाखेरि सोध्नुहुन्छ अभिभावकहरूले नयाँ भर्नाको क्रममा तपाईँको विद्यालयमा अब आफ्नो टिचर्सको यी सबै कुराहरू त बुझ्नुहुन्छ, साथसाथै उहाँहरूले खोज्नुहुन्छ आर्ट क्लास छ कि छैन, म्युजिक क्लास छ कि छैन, के छ एक्टिभिटीहरू, यहाँहरूले के गराउनुहुन्छ नानीहरूलाई, उनीहरूलाई हो सिपयुक्त विभिन्न क्षेत्रमा संलग्न भएर गर्न सक्ने सिपको विकासको कुरा एउटा पाठ भयो। त्यसलाई धेरै अभिभावकहरूले अब बिस्तारै यहाँले भने जस्तै बिस्तारै बिस्तारै अभिभावकमा पनि त्यो त प्रवृत्ति आइसकेको छ। तर हाम्रो परीक्षा मूल्याङ्कन पद्धति छ नि, हाम्रो परीक्षा प्रणाली अथवा मूल्याङ्कन पद्धति त्यो नै चेन्ज गर्नुपर्ने अवस्था आउँदैन, किनभने 365 दिनमा मानौ त्यो परीक्षाको बेला 3 घन्टाको परीक्षा अथवा 2 घन्टा 15 मिनटको परीक्षामा कारणवश त्यसले 1 घन्टा पछाडि लेख्न सकेन, होइन कारणवश लेख्न सकेन, बिरामी भयो के भयो उसको रिजल्ट त गयो नि त, अनि त्यसैलाई हामीले हेरेर त खत्तम रहेछस् अब तिम्रो बच्चा यस्तो रहेछ भन्यो भने त विद्यार्थीको लागि पनि ठुलो घाता र शिक्षा मापनको त्यो हामी विद्यालय सञ्चालन गर्ने भनेर यहाँहरू जुन बसिरहनु भएको छ र अभिभावकलाई हामी बुझाउन सकेनौँ भने त यो त हाम्रो लागि शैक्षिक क्षेत्रको लागि ठुलो घातक हुन्छ नि, होइन? त्यसैले त्यो परीक्षा पद्धति अथवा मूल्याङ्कन पद्धतिलाई पनि हामीले बिस्तारै चेन्ज गर्नुपर्ने अवस्था आउँदैन। डेफिनेटली धेरै कुरा तपाईँको अलिकति प्र्याक्टिकल नलेजहरू सानैदेखि तपाईँको जुनियर क्लासेसहरूदेखि नै त्यसलाई क्लास वानदेखि नै त्यसलाई क्रमिक रूपमा त्यो लेभल अनुसारले त्यसलाई अपग्रेड गर्दै र अहिले आएका नयाँ सूचना सञ्चारदेखि लिएर तपाईँको विभिन्न खालका ती सिपमूलक नलेजहरू चाहिँ अहिलेदेखि नै हामीले विद्यार्थीहरूलाई सानै लेभलदेखि नै ती कुराहरू हाल्नुपर्छ। अब परीक्षाको प्रणालीको कुरामा डेफिनेटली आशावादी छौँ, हेर्दै जाउँ। अब हामीले भन्नुपर्ने सङ्गठनबाट राख्नुपर्ने कुराहरू उच्च स्तरमा राखिसकेका नै छौँ हामीले। अब हेरौँ, अब एउटा आशा गरौँ तपाईँको, किनकि नयाँ नयाँ प्रयोग त गर्नु पऱ्यो नि त शैक्षिक क्षेत्रमा। नयाँ प्रयोग नगर्ने हो भने त 2028 सालको शिक्षा ऐन अनुसार नै हामी चलिरहने हो भने त फेरि यो परिवर्तनको त आशा गर्न सक्दैनौँ। त्यसैले यो परीक्षा प्रणाली, जुन परीक्षा प्रणालीले अभिभावकमा एउटा विद्यार्थीमा एउटा मनोविज्ञान नै फरक बनाएको छ, त्यसलाई चाहिँ हामीले हटाउनु पर्ने भयो। यसमा चाहिँ अब यहाँहरू प्याप्सन यान प्याप्सन हिसान जस्तो महत्त्वपूर्ण संस्थाहरू हुनुभएको छ, मलाई लाग्छ यसमा चाहिँ यहाँहरूले ठुलो पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ। डेफिनेटली हामी गर्छौँ बारम्बार भन्दै आएको छौँ, हामी गर्छौँ पनि र यो कुरालाई हामीले अगाडि बढाउँछौँ नि। डेफिनेटली नेतृत्वमा जोसुकै जेसुकै आए पनि, किनभने अहिलेको ग्लोबल यो एजमा हजुर हामीले हाम्रो बच्चाहरूलाई सानैदेखि नै नानीहरूलाई तयार गर्न सकेनौँ भने यो देशले एउटा दक्ष जनशक्ति पाउन सक्दैन र त्यसको असर फेरि कति वर्षसम्म रहन्छ है। यो कुरा एकदमै सही भन्नु। उही ठ्याक्कै हाम्रो 10 कक्षा पास गर्दा गर्दै अथवा 12 कक्षा पास गर्दा गर्दै तुरुन्तै पासवर्ड बनाएर चाहिँ फेरि विदेशतिर नै हुइकिने मात्रै हुनसक्छ, होइन त? यसले हामीले सानैदेखि नै त्यो विद्यार्थीमा त्यो बालबालिकामा के खालको क्षमता छ भन्ने कुरा चाहिँ पहिचान गर्न आवश्यक पर्यो, होइन त? एकदम जस्तो यहाँको विद्यालयमा पनि यहाँको अफिसमा जाँदै गर्दाखेरि विभिन्न मेडलहरू ट्रफीहरू पर्याप्त देखिन्छ, यो कतिको अतिरिक्त क्रियाकलाप यहाँले विद्यालयमा कस्तो खालको सेड्युल छ, कस्तो छ? एकदम राम्रो प्रश्न गर्नुभयो। अब स्कुल सम्बन्धी पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलले एक्स्ट्रा एक्टिभिटीमा हामी विद्यार्थीको जस्तै तपाईँले त अफिसमा हेर्नु हरेक बच्चा एउटै हुँदैन, तर हरेक बच्चाले आफ्नो ट्यालेन्ट देखाउने एउटा ठाउँ पाउनुपर्छ पक्कै पनि, होइन? नट अल दिस चिल्ड्रेन आर इक्वल्ली दे आर इक्वल, होइन? बट एभ्री चिल्ड्रेन सुड गेट एन इक्वल अपर्च्युनिटी फोस्टर्ड एन्ड ट्यालेन्ट, है? अब तपाईँको के हो भन्दाखेरि हामीले आफ्ना शैक्षिक गतिविधि सँगसँगै अतिरिक्त क्रियाकलाप जस्तै म यहाँलाई भनौँ,
तल्लो क्लासमा हाम्रो मोन्टेसोरी सिस्टम छ। तपाईँको क्लास वानदेखि एटसम्म हामीले के गरेका छौँ भन्दाखेरि, प्रत्येक त्रैमासिक परीक्षामा हजुर हामीले विद्यार्थीलाई प्रत्येक सब्जेक्टको प्रोजेक्ट वर्कहरू दिन्छौँ। त्यो भयो, त्यो त परीक्षाको हेतुमा भयो, र सँगसँगै सक्दो सक्दो हामीले विद्यार्थीहरूलाई प्र्याक्टिकल वेबाट हजुर प्रोजेक्ट वर्कहरू दिएर र उहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिकल वेबाट प्र्याक्टिकल बेस्ड टिचिङ लर्निङ एप्रोचलाई चाहिँ हामीले गरेर हामीले स्कुलमा त्यो कार्यक्रमहरू अनवरत रूपमा लग्दैछौँ हजुर, र अझै पनि लान्छौँ। अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, बिस्तारै ती कुराहरू पनि हामी हाम्रो विद्यालयमा त्यसलाई अवश्य नै हामी राख्ने नै छौँ, र त्यही अनुसारले अहिले देखिन्छ तपाईँको हाम्रा नानीहरू जस्तै सरसफाइका ग्रुपमा विभिन्न क्लबहरू छन्, सरसफाइमा नानीहरू अग्रसर हुन्छन्। मैले भन्ने गर्छु टिफिनमा नानीहरूको ग्रुप वाइज एक्टिभिटी छ, ग्रुप वाइज एक्टिभिटीमा नानीहरूले त्यहाँ टिफिनको समयमा अलिकति काहीँ कतै फोहोर छ भनेदेखि टिपेर, म उहाँहरूलाई नानीहरूलाई के भन्छु भन्दाखेरि, यो हामीले नानीहरूलाई फोहोर टिप्न लगाएको होइन, हामीले नानीहरूलाई फोहोर नगर भन्न लगाएको, सिकाएको सिकाएको डस्टबिन छ ठाउँ ठाउँमा डस्टबिन छ, यहाँहरूले लगेर त्यो डस्टबिनमा हालिदिने, यदि कसैले फोहोरै गरेन भनेदेखि, कसैले हामीले फ्यालिनौँ भनेदेखि त्यहाँ सफा गर्नै पर्दैन, सफा गर्नै पर्दैन। तपाईँको फोहोर कहिले हुन्छ भन्दा जब हामी फोहोरै हुन्छौँ। मैले मेरा नानीहरूलाई स्कुलमा यो अनुसारले हामीले नानीहरू आफ्नो ग्रुप संस्कारसहितको शिक्षा भन्छौँ नि हामी, संस्कारसहितको शिक्षा दिने कार्यमा यहाँहरू लागिरहनु भएको छ डेफिनेटली, र जति चाहिने हो एउटा बच्चालाई हजुर नानीलाई उसको लेभल अनुसारले जति चाहिने हो त्यति दिनको लागि चाहिँ हामी तत्पर छौँ र दिँदै आएको छौँ, र हामीले आफ्नो सीमित स्रोत साधन, किनभने दिनै भन्दैमा अब हामी मल्टिमिडियादेखि लिएर अहिलेको मोडर्न यो दिन सकिँदैन, किनभने स्कुल सञ्चालन गर्नको निम्ति एउटा मिनिमम भन्दा मिनिमम होइन, हामीले आफ्नो एक्सपेन्डिचर र हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेर र हामीले हाम्रो यो अनुसारले गर्नुपर्ने भएको कारणले गरेर नानीहरूलाई सक्दो सक्दो यहाँले देख्नुहुन्छ सक्दो हामीले गर्छौँ, र यहाँले जुन त मेडल्सको कुराहरू गर्नुभयो हजुर, जस्तै हाम्रो विभिन्न क्लबहरू छ, जस्तै क्विज एक्स्ट्रा एक्टिभिटी क्लब, हामीले भोलि पोटेन्सियल देखेकाहरूलाई हामीले क्विजको लागि बेलैमा हामी तयार गर्छौँ, किनभने त्यो नानीको इन्ट्रेस्ट क्विजमा छ भनेदेखि ल यु प्रिपेयर, तपाईँले क्विजमा तयार गर्नु, कसैको स्पिचमा छ भनेदेखि रेगुलर स्पिचमै गर्ने, कसैको स्पोर्ट्स अब हाम्रो फुटबल टिमहरू छ, जुनियर पनि छ सिनियर पनि छ, क्रिकेट टिमहरू छन् है, उनीहरूको इन्ट्रेस्ट अनुसारले चाहिँ हामीले बच्चाहरूलाई कसैमा त्यो क्षेत्रमा उसले राम्रो केही राम्रो गर्न सक्छ भन्ने बुझेर यहाँहरूले त्यो क्लब स्थापना गर्दै त्यतैतिर लगाइरहनु भएको छ, एकदम एकदमै त्यो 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 कुरा चाहिँ हामीले अनवरत रूपमा स्कुलमा गर्दै आइरहेको छ। त्यही त बेला बेलामा नयाँ नयाँ प्रयोग पनि गरेको देखिन्छ क्या, जस्तो पछिल्लो चरणमा फुटबलको वर्ल्ड कप हुँदाखेरि यहाँले विद्यालयमा सबै विद्यार्थीलाई आफ्नो इच्छाअनुसार चाहिँ जर्सी लाउने भन्ने कुरा पनि छ, त्यसले विद्यार्थीलाई कस्तो मनोविज्ञान पार्दो रहेछ, कस्तो महसुस गर्नुभयो? यो एउटा नयाँ प्रयोग थियो है हजुर, अब जस्तै हामीले सोचेर एउटा त्यो वर्ल्ड कप एउटा जर्सी बहाना मात्रै भयो हजुर, जर्सी लाउने एउटा, र सँगसँगै हामीले दिन खोजेको भन्दाखेरि तपाईँले त्यतिखेर आउँदा फेरि हाम्रो विद्यालयमा के थियो भन्दाखेरि यो वर्ल्ड कपका सबै सहभागी राष्ट्रका झन्डाहरू थिए हजुर, बच्चालाई फलानु यो देशको झन्डा यो भनेर हामीले झन्डा सिकायौँ, एउटा इन्फर्मेसन बोर्ड हामीले स्थापना गरेका थियौँ, त्यो बोर्डमा के थियो भन्दाखेरि झन्डा थिँदै थियो वर्ल्ड कपको नक्सा, कम्तीमा हाम्रा बच्चाहरू गएर भोलि ए दिस इज वर्ल्ड कप, यो वर्ल्ड कप हो, वर्ल्ड कपको सिल्लो कप हो, त्यसरी भन्न सक्ने बनायौँ, र हामीले अहिलेसम्म विश्वकप विजेता टोलीहरूको सरी कन्ट्रीहरूको हामीले नाम पनि त्यहाँ लेखेको छौँ। बच्चाले के गर्थ्यो भन्दाखेरि डेली आउँथ्यो 1930 युरुग्वेले जित्यो 1934 ए यतिखेर बिचमा किन भएन, मलाई सोध्यो बिचमा वर्ल्ड कप यो किन भएन त्यतिखेर वर्ल्ड, त्यो नानीलाई नानीहरूलाई करेक्ट उनीहरूले उनीहरूको आइक्यू जेनरल नलेजका कुराहरू पनि त्यहाँ पाए, र हामीले वर्ल्ड कपसँग रिलेटेड धेरै एक्टिभिटीहरू गऱ्यौँ क्या, फन एक्टिभिटिज, फुटबलसँग रिलेटेड फन एक्टिभिटिजहरू गऱ्यौँ, एसेम्ब्ली स्पिचमा तपाईँको वर्ल्ड कपमा को हो सर्वाधिक गोल गर्नेदेखि लिएर वर्ल्ड कपको इतिहासका कुराहरू हाम्रा एसेम्ब्ली स्पिचहरूमा भयो, बच्चाहरूमा एक किसिमको एकदमै एकदमै उल्लास एक्साइटमेन्ट एकदम एक्साइटमेन्ट यति एक्साइटमेन्ट थियो त्यो देखेर डेफिनेटली एकदम खुसी लाग्यो, राम्रै काम गरिछ, तथापि धेरै मैले देखेँ धेरै सोसियल साइट्सहरूमा अब
धेरै मिडियाहरूले कभरेज गरिदिए पक्कै पनि नयाँ कुरा गर्ने क्रममा त केही आलोचना केही समर्थन त आइहाल्छ नै होइन तर पनि समग्रमा त्यस्तो खालको यहाँले भन्दै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यो विश्वकप विगत लामो समयदेखिको विश्वकपका सारा कुराहरू त जानकारी प्राप्त गरे नि त होइन जानकारी प्राप्त गरे अहिले फेरि हामीले रोक्न खोज्दा खोज्दै पनि घरमै बसेर भए पनि मलाई यो यो राष्ट्रको म फ्यान हुँ म यो जर्सी लाउन मन लाग्छ भनेर आफ्नो अभिभावकसँग कर गरेर पनि किनेर लाइहाल्छ एकदमै तर त्यसले त झन् यहाँहरूले विद्यालयले त्यो एउटा एक खालको प्रयोगले त उनीहरूलाई झन् हौसला बढायो होला फेरि हामीले के भनेको थियौँ भनेदेखि यस्तै नकारात्मक कुरा अब स्कुलमा विभिन्न खालका मान्छेहरू विभिन्न खालका कुराहरू हुन्छन् हामीले के पनि भनेको थियौँ भन्दाखेरि अभिभावक आदरणीय अभिभावकज्यूहरूलाई के भनेको थियौँ भन्दाखेरि यो कम्पल्सन होइन हजुर यो कम्पलसरी छैन इफ यु आर नट इन्ट्रेस्टेड ठिक छ फ्राइडेको दिन यहाँहरूले लाउन पाउनुहुन्छ तर के भन्दाखेरि यो कम्पलसरी होइन तपाईँले नलाएर पनि आफ्नो रेगुलर युनिफर्ममा पनि आउन सक्छ तर हेरियो लगभग सबै प्राय म्याक्सिमम् स्टुडेन्ट्सहरूले लाएर आउनुभएको थियो त्यो एकदम एउटा त्यो त्यतिखेर शुक्रबार जाँदा हामी आफै टिचर्सहरू पनि हामी त्यो कुनै स्टेडियमभित्र प्लेयर्सहरू पसिरहेको जस्तो महसुस भयो कि गेटबाट डेफिनेटली त्यो गर्न खोजेकै त्यही हो एसेम्ब्ली स्पिचमा हामी नेसनल एन्थम आफ्नो बजाइन्थ्यौँ फिफा एन्थमको विषयमा पनि बजाउँथ्यौँ भोलि हाम्रा सानसाना नानीहरूले पनि त्यो धुन सुन्दाखेरि कम्तीमा ए यो फिफा एन्थम हो यो फुटबल खेल्दाखेरि अगाडि गरेर यो एन्थम बजाइन्छ यो किन बजाइन्छ भन्ने कुराहरू पनि हामीले त्यो चर्चा गर्यौँ कि नानीहरू अवेर भए है अब यस्तै यस्तै खाले कुराहरू हामीले गर्यौँ अब राम्रै प्रतिक्रिया आयो हजुर आशा छ अब त्योसँग खेललाई एउटा मनोरञ्जन भन्दा पनि शिक्षासँग ढालेर चाहिँ हामीले उनीहरूका रुचि फेरि तपाईँले भन्नु विश्वकप फुटबलको रौनक भएपछि कुन चाहिँ नेपाली रुचि हुँदैन यहाँ तपाईँको एउटा हाई लेभलको डिप्लोमेट्सदेखि लिएर भनौँ न अब यहाँ राष्ट्र चलाउने मान्छेदेखि लिएर एउटा तल्लो लेभलको हरेक लेभलका मान्छेहरूलाई वर्ल्ड कपले र फुटबलले र त्यो पनि वर्ल्ड कप र हाम्रो देश यो छोइरहेको त कसैलाई पनि डेफिनेटली चर्चै जाइ पनि तपाईँको चिया गफदेखि लिएर माथिसम्म यही कुराहरू हुन्थ्यो र हामीले यो नयाँ प्रयोग सुरु गऱ्यौँ एकदम खुसी लाग्यो सबैलाई राम्रै प्रतिक्रिया दिनुभएको छ हजुर अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ विद्यालयको भावी योजना चाहिँ के राख्नु भएको छ छोटकरीमा कुनै महत्त्वपूर्ण भावी योजनाहरू केही छन् भने योजनाहरू हाम्रो विद्यालय पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलले अब यो सालदेखि नै हजुर तपाईँको कक्षा एघारमा होटल म्यानेजमेन्टमा म्यानेजमेन्टका कक्षाहरू सञ्चालन आउँदो सालदेखि गर्नेछ हजुर र सँगसँगै अहिले चाहिँ हामीले एउटा प्रोजेक्ट अब यो म भइसकेपछि भने यहाँले सोधिहाल्नु भयो है अब तपाईँको हामीले अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूसँग कसरी इन्टरेक्ट गराउन सकिन्छ भन्ने कुरामा अहिले म त्यस क्षेत्रमा लागिरहेको छु अब एउटा इन्भाइरोमेन्ट सम्बन्धी जहाँसम्म लाग्छ अब मेल अब चाँडै आइसकेपछि त्यो कुराहरू पनि आउँछ अमेरिकाको एउटा स्कुलका नानी एउटा स्कुल फाइभ क्लासको र हाम्रो विद्यालयको फाइभ क्लासको नानीहरू अब हामी एउटा इन्भाइरोमेन्ट सम्बन्धी एउटा प्रोजेक्ट गर्दैछौँ अब टाइम फ्याक्टरले गर्दाखेरि अलिकति अब यहाँ स्कुल लाग्दाखेरि उहाँ दिन हुँदा रात रात हुँदा दिन भन्ने अब ती म्यानेजमेन्टका कुराहरू हामी कसरी गर्ने भन्ने कुरामा हामी छलफल गर्दैछौँ र नानीहरूलाई कसरी ग्लोबल बनाउन सकिन्छ भन्ने कुरामा निश्चय पनि हामी लागिरहेछौँ विद्यालय प्रशासन लागि नै रहेछ र सँगसँगै अन्य सेवा सुविधाहरू जस्तै तपाईँको अहिलेका डिजिटल बोर्डदेखि लिएर अन्य कुराहरू पनि छन् होइन तपाईँको इ लर्निङका कुराहरूदेखि लिएर धेरै टेक्नोलोजीका कुराहरू क्रमिक रूपमा विद्यालयमा हामी त्यसलाई राखेर एउटा कम्प्लिट एउटा फन फर लर्न एउटा विद्यार्थी चाहिँ कम्तीमा एउटा विद्यालय आइसके पछाडि उसलाई हरेक चिज उसलाई चाहिने कुराहरू सबै पर्याप्त होस् र उसले त्यहाँ अध्ययन गरिराख्दाखेरि तपाईँको एउटा राम्रो इन्भाइरोमेन्टमा अध्ययन गर्न पाओस् भन्ने हेतुले नै त्यस्ता खाले कार्यक्रमहरूमा हाम्रो स्कुल प्रशासन फोकस भइरहेछ आशा छ राम्रै रेस्पोन्स आइरहेछ अभिभावकको अहिलेसम्मको स्थिति हेर्दाखेरि अब हेरौँ अझै बढी साथ विद्यालयले विद्यार्थीलाई दिने सेवा सुविधा पर्याप्तै तरिकाले दिने भन्ने यहाँको कुरा रह्यो एकदमै विद्यार्थीलाई दिने सेवा सुविधा चाहिँ पर्याप्त कति शिक्षकहरू कर्मचारीहरूलाई दिने सेवा सुविधा कन्जुसाई त गर्नुभएको छैन एकदम त्यसमा छँदै छैन त त्यसमा तपाईँको आफ्नै स्कुलको क्यापेसिटी अनुसारले होइन नियम कानुन ऐनभित्र बसेर हामीले शिक्षकहरूलाई पनि
तपाईँ एउटा संयोग, अब यो मैले गफ गरे होइन, तपाईँहरूले पछि पनि बुझ्न सक्नुहुन्छ। म्याक्सिमम् टिचरहरू हामी हाम्रो विद्यालयमा जो हुनुहुन्छ उहाँहरू लगभग निकै धेरै वर्षदेखि सर्भिस गर्नुभएको छ क्या, हजुर, किनभने जहाँसम्म लाग्छ त्यसले सन्तुष्टिको कारणले, त्यो सन्तुष्टिको कारणले हो होइन। तपाईँको भलै तपाईँको कस्तो भनेदेखि एउटा विद्यालयमा तपाईँको सेवा सुविधा पनि एउटा हो, र सँगसँगै एउटा इन्भाइरोमेन्ट, किनभने हामीले शिक्षकहरूसँग एउटा कलेक्टिभली गरेर नै हामीले एउटा विद्यालयलाई राम्रो बनाउन सक्छौँ भन्ने ध्येयका साथ हामी अगाडि बढेका छौँ र शिक्षकहरू सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। अन्तिममा यो क्षेत्रमा लागेर यहाँले केही गुमाए जस्तो लागेको छ या धेरै उपलब्धि प्राप्त गरे जस्तो लागेको छ? निकै नै गम्भीर प्रश्न सोध्नुभयो यहाँले। गुमाउन त मैले केही गुमाएको छैन, मैले पाएको छ, मैले अभिभावकको माया पाएको छ, मैले यही क्षेत्रमा लागेर एउटा गौरवशाली सङ्गठनको, एउटा गौरव हाम्रो निजी विद्यालयको सङ्गठनको ने जिल्लाको नेतृत्व गर्न पाएँ। मलाई विभिन्न पोर्टफोलियोहरूमा एउटा नेतृत्व विकास गर्नको निम्ति विभिन्न अवसरहरू प्राप्त भयो। हजुर, मैले यो अध्यापन यो क्षेत्रमा लागिसके पछाडि एक किसिमको जुन मानमर्दन, जुन किसिमको सत्कार मैले पाएको छु होइन, त्यो निश्चय पनि त्यो मेरो लागि, त्यो मेरो जीवनमा एकदमै त्यसले धेरै नै मैले के भने, जब यहाँलाई एउटा यस्तो क्षेत्रमा हात हालेको, जब आफूभन्दा सिनियरले नमस्कार सर गरेर यहाँलाई गरिदिँदाखेरि त्यो अर्कै अर्कै खालको वातावरण थियो, अर्कै आफूलाई भित्रैदेखि त्यो सम्मान लाग्छ आफ्नो पेसाप्रति। जब आफ्नो विद्यार्थीहरूले, हजुर, भविष्यमा तपाईँको पास आउट भइसकेका नानीहरूले जब उनीहरू उच्च शिक्षामा गएर या अन्य क्षेत्रमा सफल हुन्छन्, तिनीहरूको सफलताको कहानी सफलता देखेर एउटा छेडिक एकदम त्यो खुसी, यति खुसी लाग्छ आफूलाई, मेरो विद्यार्थी, हाम्रो विद्यार्थी भन्ने यो कुराले। मैले केही गुमाएको छैन, मैले पाएको छ, सबै धेरै पाउनुभएको छ, धेरै पाएको छ, धेरै पाएको छ, त्यसले मलाई राम्रो पनि। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति बोर्डिङ स्कुलका प्रिन्सिपल तथा सुनसरी प्याप्सनका अध्यक्ष सुमित थापा। यसका साथसाथै आजको कार्यक्रम शैक्षिक बस यति नै। अर्को हप्ता नयाँ व्यक्तित्वका साथ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बाबुराम बिदा चाहन्छु। नमस्कार।